रोज डे को संदर्भ में लेखे एउटा सानो कविता छ, मृत गुलाफहरुको जुलूस भन्ने, म त्यो सुनाउँछु म तपाईहरुलाई। चैती आगोले खाएको छ हरियो जंगल, म मुट्ठीमा कलिला पालुवाको खरानी बोकेर हिँडिरहेको छु र सम्पूर्ण पानीका मुहानहरू सुकेका छन्। नेपालभन्दा बाहिरको एउटा केटी थिए, त्यो केटीलाई संकेत गरेर लेखेको हो, जसले चाहिँ बुर्का लगाउँथे। बादलको बुर्का लगाएर जुन मसँग बोलिरहेको छ, दिन दहाडे धरतीमा हाँसिरहेको छ, मुस्कुराइरहेको छ। यो अन्तिम, यो पनि सानो छ, एकदम नर्मल कविता हो। तिमीलाई बिदाई गर्ने हिम्मत भएरै स्वागत गरेको थिएँ मैले, तिमीलाई बिदाई गर्ने हिम्मत भएरै स्वागत गरेको थिएँ मैले। जीवनका धेरै मानिसहरू अतीत बनि गए र तिमी पनि अतीत बनि गयौ। नमस्कार, म नवीन अभिलाषी। आज हामी यो तुलसीपुर अमिलिया सडक खण्डको बिचमा पर्छ यो स्थान, पार्समा अत्यन्तै सुन्दर र हरियो रमणीय दृश्य तपाईँले देखिरहनु भएको छ, एकदम मजा लागिरहेको छ। आज म तपाईँलाई केही टुक्रा कविताका अंशहरू म सुनाउँछु, जो मैले केही टाइम अगाडि लेखेर फेसबुकमा पोस्ट गरिसकेका यी टुक्राहरू हुन्। एउटा रोज डेको सन्दर्भमा लेखेको एउटा सानो कविता छ, मृत गुलाफहरूको जुलुस भन्ने, म त्यो सुनाउँछु म तपाईँहरूलाई। चैती आगोले खाएको छ हरियो जङ्गल, म मुठ्ठीमा कलिला पालुवाको खरानी बोकेर हिँडिरहेको छु र सम्पूर्ण पानीका मुहानहरू सुकेका छन्। हरेक मानिस रगताम्य हातहरू खल्तीमा लुकाएर हिँडिरहेका छन्। लाग्छ प्रत्येक मानिसभित्र मात्र मानिसको लास छ, सम्बन्धको चिता छ। तर सहरमा बजिरहेको छ शताब्दी पुरानो प्रेमको अलौकिक गीत, त्यही गीतको रागमा सुस्ताइरहेको छ मृत गुलाफहरूको तस्विर। यो रोज डेको सन्दर्भमा प्रेम चाहिँ अब बाँकी छैन मान्छेको मनमा, मान्छेले प्रेमलाई बिर्सिसकेको छ, मात्रै स्वार्थहरू मात्रै बाँकी छन् भन्ने सन्दर्भमा लेखिएको त्यो कविता थियो। यस्तै कहिलेकाहीँ सम्बन्धहरूको निर्माण हुँदै गर्दाखेरि अनेक विचारहरूले छेक्छ मान्छेलाई, कहिले चाहिँ धर्मले छेक्छ, कहिले चाहिँ समुदायभित्र कोरिएका अनेक तानाबानाहरूले त्यो सम्बन्धलाई छेक्छन्। त्यस्तै प्रेम पनि एउटा अत्यन्तै कमजोर लाग्छ मलाई, जसलाई चाहिँ साना पातहरूले, साना काँडाहरूले, होइन साना पहाडहरूले पनि छेकिराखेको हुन्छ, साना विचारहरूले छेकिराखेको हुन्छ। मान्छे धनी भयो भन्दैमा, होइन मान्छे गरिब भयो भन्दैमा, कालो गोरो सानो होचो, होइन त्यसै गरी धर्म, यो धर्म ऊ धर्मको नाममा पनि प्रेम कहिलेकाहीँ बाँडिएको हुन्छ, एकदमै कच्चो प्रेम हुन्छ कि। अनि त्यसलाई सङ्केत गरेर मैले एउटा कविताको टुक्रा लेखेको थिएँ, म त्यो सुनाउँछु म तपाईँहरूलाई, जो चाहिँ नेपालभन्दा बाहिरको एउटा केटी थिए, त्यो केटीलाई सङ्केत गरेर लेखेको हो, जसले चाहिँ बुर्का लगाउँथे। बादलको बुर्का लगाएर जुन मसँग बोलिरहेको छ, दिन दहाडे धरतीमा हाँसिरहेको छ, मुस्कुराइरहेको छ। जति बेला उसँग बोल्दाखेरि मलाई त्यस्तो महसुस हुन्थ्यो, होइन त्यो कुरालाई लेखेको छु। बादलको बुर्का लगाएर जुन मसँग बोलिरहेको छ, दिन दहाडै हाँसिरहेको छ, मुस्कुराइरहेको छ। काश अनेक काँडे तारहरूले नबेरिएको भए पहिलो पटक दुनियाँलाई उसको मुस्कान देखाइदिन चाहन्थे म, कि संसारका सम्पूर्ण फुलहरूले आत्महत्या गर्ने थिए। यो कविता हो, किनभने उसको ऊ यति राम्री थियो कि उसको अनुहार चाहिँ उसको बुर्काले चाहिँ ढाकिएको थियो, होइन त्यो चाहिँ मलाई असह्य लाग्थ्यो। अनि त्यो सन्दर्भलाई त्यो म चाहन्थेँ उसको बुर्का खोलिदिन, त्यो बुर्का खोलिदिन बित्तिकै धेरै गुलाफहरूको चाहिँ हत्या हुन्थ्यो, गुलाफहरूले चाहिँ आत्महत्या गर्थे त्यो सौन्दर्य देखेर, त्यस्तो लाग्थ्यो कि मलाई। यो अन्तिम, यो पनि सानो छ, एकदम नर्मल कविता हो। तिमीलाई बिदाई गर्ने हिम्मत भएरै स्वागत गरेको थिएँ मैले, तिमीलाई बिदाई गर्ने हिम्मत भएरै स्वागत गरेको थिएँ मैले। जीवनका धेरै मानिसहरू अतीत बनि गए र तिमी पनि अतीत बनि गयौ।
जीवन का धेरै मानिसहरु अतीत बनी गए र तिमी पनि अतीत बनी गयौ। तिमी बिना बाँच्दिन भनेर 20 पेज को चिट्ठी लेख्नेहरु अचेल फेसबुक को अफलाइन में बसेर लाइक हान्छौ। तिम्रो अनुहार पनि त नाकमुख भएकै अनुहार त हो नि।